यदि तपाईहरु पनि इंग्लिश ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ के तपाईहरु पनि इंग्लिश ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ आफ्नो अधुरो र अपुरो इंग्लिश ल्याङ्ग्वेजलाई एकदमै प्रोफेसनल रूपमा चाहिँ डालेर तपाईहरुले नर्मल तरिकाले कन्भर्सेसन देखि लिएर इन्टरभ्यूको लागि एज अ तपाईहरु जब लेटरको लागि पनि इंग्लिश ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने अब भने तपाईहरुले आफ्नै एन्ड्रोइड फोन युज गरेर तपाईहरुले चाहिँ इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। किन सकिन्छ भन्दाखेरि आजको यो भिडियो मैले तपाईहरुलाई एकदमै लोकप्रिय र एकदमै धेरै भन्दा धेरै जनाले चाहिँ त्यो एपलाई डाउनलोड गरेर युज गरेको एप्लिकेसनको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। चान्चुने एप्लिकेसन होइन, एकदमै पपुलर एप्लिकेसन हो जसको रेटिङ पनि एकदम राम्रो छ। त्यहाँबाट तपाईहरुले तपाईहरुको बचेको टाइम फ्री टाइममा तपाईहरुले त्यो एपलाई ओपन गरेर एकदम अफलाइन रूपमा युज गरेर पनि इंग्लिश ल्याङ्ग्वेजलाई तपाईले सुधार्न सक्नुहुनेछ। त्यसको लागि नर्मली त मैले यहाँ 5 वटा एप्लिकेसनको बारेमा जानकारी दिनेछु। ती एप्लिकेसनहरु मध्ये तपाईहरुले कुनै एउटा एप्लिकेसनलाई डाउनलोड गरेर तपाईले इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। एकदम सरल र स्पष्ट ढंगले नेपाली भाषाबाट नै तपाईले इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। त्यसको लागि भने तपाईहरुलाई म त्यो एप त बताउँछु, त्यो भन्दा पहिला भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुस्। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईले च्यानललाई पनि सब्स्क्राइब गर्नुस् र तपाईहरुको छोटो मिठो कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नबिर्सिनु होला। अब लागौं भिडियोको स्टार्ट गर्नतर्फ। 2000 years later अब सबभन्दा फर्स्टमा राखेको जो डुलिङ्गो एप्लिकेसन, जुन एप्लिकेसन पनि तपाईहरुले गुगल प्ले स्टोरमा पाउन सकिन्छ। एकदमै फ्री र अफलाइन पनि युज गर्न सकिन्छ। जस्तै तपाईहरुले यहाँ डिस्प्लेको पछाडि पनि त्यो एप्लिकेसनको नाम सो भइरहेको छ र साथमा तपाईहरुले गुगल प्ले स्टोरमा देखिरहनु भएको छ। गुगल प्ले स्टोरबाट तपाईहरुले यो एपलाई डाउनलोड गरेर एकदम सजिलो तरिकाले सरल र सजिलो ढंगले इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। र अर्को दोस्रो नम्बरमा राखेको छु त्यो एप रह्यो बुसु एप। बुसु एप पनि एकदमै सजिलो र सरल ढंगले इंग्लिश ल्याङ्ग्वेज सिक्नका लागि एकदमै उपयोगी एप्लिकेसन हो। यो एप्लिकेसनलाई पनि तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। एकदम इजिली तपाईले विदाउट तपाईले फ्रीमा नै यो एप्लिकेसनबाट इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। र साथमा तपाईले ग्रामरहरु सुधार्न सक्नुहुनेछ। यदि तपाईहरुको ग्रामरहरु एकदमै थोरै तपाईले बोल्दाखेरि अलिकति तपाईहरुलाई अलिकति ग्रामरमा अलिकति समस्या छ भने पनि एकदम हेल्पफुल एप्लिकेसन यो रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा राखिदिएको छु बबेल एप्लिकेसन। बबेल एप्लिकेसन पनि इंग्लिश ल्याङ्ग्वेज सिक्नका लागि एकदमै हेल्पफुल एप्लिकेसन हो, जसलाई पनि तपाईहरुले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। एकदमै इजी तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि तपाईले ग्रामर भयो लाइक छ इन्टरभ्यू वाला तपाईहरुले त्यहाँबाट राम्रो तरिकाले तपाईले इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। त्यसैगरी मैले 4 नम्बरमा राखेको एप्लिकेसन एकदमै इजी हो र एकदमै मेरो फेभरेट एप्लिकेसन पनि हो। यसमा चाहिँ के हुन्छ भने विभिन्न इंग्लिश सेक्सनको गेमहरु पनि हुने गर्छ। त्यही कारणले गर्दाखेरि यसलाई म एकदमै वान अफ द बेस्ट एप्लिकेसन भन्न रुचाउँछु। किनभने यहाँनिर तपाईहरुले नेपाली ल्याङ्ग्वेजबाट इंग्लिश सिक्न सक्नुहुनेछ। भनेदेखि तपाईहरुको त्यो एपको नाम छ हेलो इंग्लिश। हेलो इंग्लिश तपाईहरु मध्ये कति जनाले युज पनि गर्नुभएको थियो होला र बिचैमा छोड्दिनु भएको थियो होला। यस्तो नगर्नुस्। तपाईले एप्लिकेसन एकचोटी डाउनलोड गरिसकेपछि त्यो एप्लिकेसन तपाईले जबसम्म इंग्लिश आउँदैन तबसम्म तपाईले मजा तरिकाले सिक्नुभयो भने अवश्य पनि त्यसको प्रतिफल राम्रो नै हुनेछ। त्यसैले आई होप तपाईलाई आशा छ मलाई हैन तपाईहरुले यी एपहरु डाउनलोड गर्नुहुन्छ। अझै पनि मैले तपाईहरुलाई बताउन बाँकी एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसनको नाम हो मेमोराइज। मेमोराइज पनि एकदमै राम्रो एप्लिकेसन हो। यदि तपाईहरु इंग्लिश ल्याङ्ग्वेज साँच्चै सिक्न चाहनुहुन्छ, एकदम सिरियसली तपाईहरुको प्रोफेसनको लागि इंग्लिश ल्याङ्ग्वेज एकदमै आवश्यक छ भने त्यहाँबाट पनि राम्रो तरिकाले इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। मैले तपाईहरुलाई भनि त हाले यो 5 वटा एप्लिकेसन मध्ये वान अफ द बेस्ट एप्लिकेसन भनेको हेलो इंग्लिश हो। हेलो इंग्लिशलाई डाउनलोड गरेर तपाईले सिक्न सक्नुहुन्छ। यद्यपि अरु एप्लिकेसनहरु नराम्रो छ भनेर चाहिँ भन्न खोजेको होइन, सबै एप्लिकेसनहरु राम्रो नै छ। सबै एप्लिकेसनले तपाईलाई अफलाइन पनि युज गर्ने फिचर समेत दिन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरुले तत्काल यो एप्लिकेसनहरु चाहिँ डाउनलोड गरेर तपाईले युज गर्न चाहिँ नबिर्सनुस् र तपाईहरुको आफ्नो इंग्लिश ल्याङ्ग्वेजलाई तपाईहरु आफ्नै घरमै बसेर इन्स्टिट्युट नदाइकन मोबाइलबाट नै यस्तो तरिकाले सिक्न पनि सक्नुहुनेछ। आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला र एप डाउनलोड गर्नका लागि तपाईले प्ले स्टोरसम्म गइरहनु पर्दैन। तल डिस्क्रिप्सन बक्समा मैले यो सबै एप्लिकेसनको लिंक राखिदिएको छु। त्यहाँबाट तपाईले कुन चाहिँ एप्लिकेसन तपाईलाई क्लिक गर्न मन छ, हेर्न मन छ, त्यो लिंकमा क्लिक गरेर तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। आई होप यो भिडियो राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब त गरि नै हाल्नुभयो होला। र स्क्रिनमा 2 वटा भिडियो तपाईहरुलाई राखिदिएको छु। त्यो भिडियोलाई पनि तपाईको टाइम छ भने एकदमै हेर्दिनु होला। एकदमै राम्रो र इन्फर्मेटिभ भिडियोहरु राखिदिएको छु। आजलाई पनि यति नै। हस्त नमस्ते, जय नेपाल।